हामी अमरापुरीबाट अब त्रिवेणीतर्फ लाग्दैछौँ। हामी ग्रेडिङको लागि म र राजु जाँदैछौँ। हेरिदेऊ राजु, यता हामी अब त्रिवेणीतिर दुई घन्टामा त्रिवेणी पुग्नेछौँ, दुई ढाई घन्टामा। आज 19 गतेको दिन हामी म र राजु भएर अमरापुरीदेखि हामी त्रिवेणी जाँदैछौँ। लगभग करिब करिब 3 घन्टा 3.5 घन्टा लाग्छ। बाटो एकदम नराम्रो छ, तै पनि हामी आइटिएफ ताइक्वान्दोको लागि यति मरि मिट्ने यति दुःख गर्ने गरिरहेको छौँ। हामी ताइक्वान्दोको डेभलप चाहन्छौँ र हाम्रो लाइफ पनि सुरक्षित होस् त्यो चाहन्छौँ। तर हाम्रो दुःख विडम्बना कसले बुझिदियोस् र यस्तो धुलोमा हामी घाम पानी नभनी हामी ताइक्वान्दो डेभलपको लागि हामी कति दौडधुप गर्नुपर्छ, तर हाम्रो मेहनत कसले बुझिदिन्छ, त्यही त हो नि विडम्बना। तर पनि हार नमानिकन हामी जिल्लालाई बलियो बनाउने तरिकाले हामी एकजुट भएर अगाडि बढ्दैछौँ। हेरौँ कहाँसम्म साथ मिल्दो रहेछ। सबैजनालाई लाइक गरिदिने हाम्रो खतरा भ्लगर, सब्सक्राइब गरिदिनु होला। च्यानलको नाम किन भन्नु परेन? हाम्रो हालत चाहिँ यस्तो छ है, पुरै जस्तो पाउडर एकदम खतरा, बास्न आउने पाउडर कम्प्लेट वितरण गर्दैछौँ र ड्रेस अनि इक्विपमेन्ट यो वितरण गर्दैछौँ हामीले एउटा ट्याग इक्विपमेन्ट। फिलहाल हामी त्रिवेणी आइपुगेका छौँ। अब केही समयपछि हाम्रो ग्राइडिङ स्टार्ट हुनेछ। धुलै धुलोको बाटोले कस्तो भयो मस्त। ल, हामी त्रिवेणी आइपुगेका छौँ। हामी यो पुरै धुलै धुलोको बाटोले गर्दाखेरि टाउको पुरै धुलै धुलो, पुरै सिमेन्टेड टाल्ले जस्तो छ। अब हामी स्नान गर्नेछौँ र फ्रेस हुनेछौँ। हामी यस त्रिवेणी नदीको पवित्र पानीमा हामी डुब्की हान्नेछौँ। ल गाइज, नुहाउन त नुहाइयो, फ्रेस भयो, मजा पनि आयो। अनि अन्डरवेयर ल्याउनै बिर्सियो दुईजनाले नै। नुहाएर सकियो, अब हामी ग्रेडिङतिर लाग्दैछौँ। हामी बिस्तारै लान्छौँ। हामी त्रिवेणी गजेन्द्र मोक्षधाम शिशमहल पनि भन्न सकिन्छ। यो एकदम यो ऐतिहासिक धार्मिक स्थल हो, पर्यटक स्थल पनि हो। यहाँ चाहिँ धेरै इन्डियाको मान्छेहरू घुम्न आउँछन्। आज हाम्रो यहीँ पेटी परीक्षा कार्यक्रम रहेको छ। हामी तपाईँहरूलाई हाम्रो ग्रेडिङ स्थल पनि हामी तपाईँले देखाउनेछौँ। हामी हेर्न सक्छौँ हाम्रो केटाकेटीहरू पछाडितिर छन्। हाम्रो ग्रेडिङ करिब करिब 1 बजेदेखि सुरु भयो र हाम्रो करिब करिब 5:30 बजे हाम्रो ग्रेडिङ सकियो। प्रशंसा हो, दीपांश हो, नवीन हो, मानविका हो।
अबको समय खाजा खाने समय भएको हुनाले नानी बाबुहरू खेलाडीहरू मजाले खाजा खाँदैछन्। हाम्रो नानी बाबुहरू ग्रेडिङ सकेर अब फर्किँदैछौँ, सायद आज नै फर्किने होला हामी। ल आयो भन्दै सानसाना नानीहरू पनि